आज 2082 चैतको 5 गते हाम्रै गाउँ निवासी गाउँकै हाम्रै छरछिमेकी हाम्रो गाउँको आनी रूपका आमा हिजो स्वर्गीयवास हुनुभएको छ। त्यसै क्रममा हामी गाउँवासीहरू सम्पूर्ण मिलेर र छरछिमेकी गाउँहरू इष्टमित्रहरू झाबरा रामवन 10 बिघा चैतपुर मधुवनदेखि नयाँबस्तीदेखि पाल्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ र सबै मिलेर उहाँको अन्तिम बिदाई गरिरहेको छौँ। जन्म लिएपछि एक दिन सबै मृत्यु हुन्छ र जसरी हामी जन्मेर यो संसारमा आएर खुसी खुसीले हामी बाँच्दैछौँ। आज आइले पनि आफ्नो संसार त्यागेर हिजो जानुभएको छ स्वर्गवास भएर। त्यसैले हामी जति पनि बाँचिन्जेल आफ्नो रूप आफ्नो जेमा छ लालच नगरौँ, घमण्ड नगरौँ, सबैलाई राम्रो सम्झौँ, राम्रै गरौँ। के थाहा आजको दिन यस्तो हुन्छ, भोलिको दिन कस्तो हुन्छ, कसलाई के थाहा। त्यसैले हामीले सक्दो सबैसँग आफ्नो सम्झेर कसैलाई नराम्रो कहिले गर्नु हुँदैन। सकेसम्म राम्रो गरेर हामी बाँच्ने प्रयास गर्नुपर्छ। एक दिन सबैमा यसै गरी मरेर जानेछ र मर्ने बेलामा कमसेकम याद राखोस् कि राम्रो गरेर गएको थियौँ त्यसैले हामी आफ्नो मर्नेसम्म बाँचिन्जेलसम्म कसैलाई नराम्रो गर्ने प्रयास गर्नु हुँदैन। सके राम्रै गर्नुपर्छ, राम्रै सोच्नुपर्छ सबैको लागि। कसैको जिन्दगीमा यस्तै हुन्छ। अब आजको दिन हाम्रो आनीको लागि हामीले सबै रामवन टाढी 10 बिघा झाबरा लगायत चैतपुर नयाँबस्ती मधुवन सबैको पाहुनाहरू सबै दाजुभाइ इष्टमित्रहरू आएर आफ्नो नियम अनुसार यो रामवन टाढी गुम्बा घुमाइवरी मलामी गएको छ। सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी तामाङ जाति सबै मिलेर सधैँ अगाडि बढ्नुपर्छ। कसैले कहिले पनि नराम्रो सोच्नु हुँदैन। सकेसम्म सबैले राम्रो सोच्नुपर्छ। के थाहा भोलि को अगाडि मर्ने, को पछाडि मर्ने, कसलाई के थाहा। मृत्यु अहिले छ, भोलि छैन, कसैलाई थाहा हुँदैन। कसको अगाडि कसैको के हुन्छ, कसैको केही लाग्दैन। मृत्यु समय त आइसकेपछि गाइस ल्याउनुको लागि असहज भएर छाडा ल्याउन नसकेर एउटा बक्सामा हालेर ल्याउनु परेको छ। किनकि उहाँको बिरामी धेरै नाजुक थियो। उहाँको बिरामीले गरेर उहाँलाई सिधा ल्याउन सकिन। सबै गाउँवासी मिलेर बाक्सामा सुताएर ल्याउनु पर्यो। उहाँको
आत्माले सधैँ शान्ति पाओस्, जहाँ गए पनि शान्ति पाओस्, जता गए पनि हामीलाई हेरिराखोस्। त्यहाँ एउटा छोरा भाइ आशिष छ। सबै मिलेर दाउरा लगायो, जुटायो, वहाँ जलाउने ठाउँ बनायो। हेलो आङी, सुन्नुहोस्, हजुर राम्रोसँग जानुहोस्, हजुरको आत्माले सधैँ शान्ति पाओस्। हजुरलाई हामी सम्झिरहनेछौँ सधैँको लागि। हजुरले हामीहरूलाई छोडेर जानुभयो, सदाको लागि छोडेर जानुभयो। अब उहाँ हामीले हजुरलाई सम्झिने बाहेक हजुरलाई कहिले पनि देख्ने छैनौँ। अस्तिसम्म अङ्कलेका मामाको चिया पसलमा चिया खान देखिने अनि आज हामीलाई छोडेर सदाको लागि जानु। हस्ता, बाई बाई। तिमीलाई हेरेरै बिताएका दिनहरू छन्, त्यति भए पुग्छ। तिमीसँग बोलेरै कटाएका रातहरू छन्, त्यति भए पुग्छ। म रित्तो कहाँ छु र प्रिय, तिमी नभए पनि तिमीलाई यादहरू छन्, त्यति भए पुग्छ।